कामहरू त गरिरहेको छु अब हल्का धेरै नभए नि हल्का गरिरहेको छु र पनि मैले त अहिलेसम्म के गरेकै छैन के गरेर बाँच्ने हो जिन्दगी कसरी काट्ने हो टाइपको फिल हुन्छ मलाई चाहिँ कस्तो होइन अब डान्स भनेपछि म चाहिँ एकदमै मर्ने क्या फेरि उहाँको घरमा 3-4 अब राति डान्स गर्नुपर्ने छ भने कति 3-4 बजी नै अघि गएर उहाँको घरमा रुगी बस्ने भन बुवा त जिउँदै हुन्थ्यो र पनि मम्मीलाई चाहिँ मरिसक्नुभयो भन्ने त्यो हल्ला चलेको थियो एकचोटि गाउँमा त्यतिखेर चाहिँ त्यो हिँड्दा हिँड्दै चप्पलै छुट्यो के गर्ने क्या म त कस्तो रिस उठेर अनि यो फिल्ममा चाहिँ म किन लागेको खासमा चाहिँ यस्तो दुःख गरी मतलब के गर्ने चप्पल त्यतिकै सुर्काउँदै हिँड्ने कुरा भएन चप्पलै अब फोन गरेको भने खान्छौ भने छिटो भन्नुहुन्छ दिदीहरूले। नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू भेरी मच। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। पछिल्लो समय निकै राम्रो सम्भावनाका साथ अगाडि बढिरहनु भएकी र लगभग 25-30 भन्दा बढी विभिन्न टेली चलचित्र, म्युजिक भिडियो लगायतका भिडियोहरूमा अभिनय गरिसक्नु भएकी सुन्दरी अत्यन्तै ब्युटिफुल लेडी कलाकार बिमला खजुम आजको मेरो अतिथि हुनुहुन्छ। उहाँसँग विशेष उहाँको कलाकारिता, सङ्घर्ष, सफलता र अहिले पछिल्लो गतिविधि, पछिल्लो म्युजिक भिडियोहरू के आइरहेका छन् यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। म हृदयदेखि स्वागत गर्न चाहन्छु मेरो स्पेसल गेस्ट बिमला खजुम। बिमलाजी, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच फालिडुङ टिभीलाई। वेलकम। के छ, आराम हुनुहुन्छ? एकदमै जाडो छ यतिखेर मौसम? अहिलेको मौसम चाहिँ एकदमै जाडो नै भन्नुपर्छ। हजुर, कतिको सताइरहेको छ जाडोले? जाडोलाई त मलाई फेरि एकदमै सताउँछ जाडोले चाहिँ हुन्छ नि थोरै जाडो भयो भने पनि एकदमै जाडो हुने चाहिँ मलाई चाहिँ। हजुर, एकदमै त्यो चाहिँ भनेपछि जहाँ जहाँ घाम छ त्यहाँ बिमला भेटिन्छ होला। हजुर, एकदमै त्यो चाहिँ। कस्तो छ दिनचर्या? हिजो आज एकदम व्यस्त हुनुहुन्छ, निकै म्युजिक भिडियोहरूमा लगातार ब्याक टु ब्याक काम गरिरहनु भएको छ। हजुर, पहिलाभन्दा चाहिँ धेरै नै अहिले चाहिँ कामहरू आइरहेछ। हालसालै सक्नु भएको चाहिँ? हाल चालिसकेको चाहिँ अहिले चाहिँ आउन लागिरहेछ समारोह राजा। सिन्दुर साँची छ? हजुर हजुर, सिन्दुर साँची छ। अनि त्यसमा चाहिँ प्रोड्युसर हजुर हुनुहुन्छ। अनि डिरेक्सनमा चाहिँ दुर्लभ जन्तरी अनि भोकलमा विजय फागु, हजुर विजय फागु, राजेन्द्र केरो हुनुहुन्छ। अनि के भन्नु, दर्शकहरूलाई यो पनि जानकारी गरौँ, यतिखेर तपाईँले हेरिरहनु भएको छ फालिडुङ टिभी, हामी उपस्थित छौँ र आज स्पेसल बिमला खजुमसँग कुराकानी गरिरहेका छौँ। एक्ट्रेस, पछिल्लो समय एकदमै व्यस्त हुनुहुन्छ, राम्रा म्युजिक भिडियोहरू आइरहेका छन् र कुराकानी हामी प्रसङ्ग जोड्दै थियौँ। भर्खरै मात्रै छायाङ्कन सम्पन्न भएको छ सिन्दुर साँची छ, पूर्वेली लोकगीत। यसमा विजय फागो र मेरो आफ्नै प्रोजेक्ट, म यतिखेर फालिडुङ टिभी हेर्ने सम्पूर्ण दर्शकहरूलाई एउटा जानकारी पनि गरौँ र सबैजनाले कृपया प्रतीक्षा गर्नुहोला पनि भन्न चाहन्छु। हाम्रो आफ्नै मैले र विजय फागु, उषा बहिनी, उषा पोखरेल र उपासना पोखरेल र यसै गरी उषा थोलुङ बहिनीको हाम्रो एउटा सामूहिक आवाजमा रहेको गीत चाहिँ भर्खरै सम्पन्न गरिसकेका छौँ। त्यसको छायाङ्कन अब लगभग 2-3 दिनभित्रमा हामी रिलिजको तयारीमा छौँ। त्यसैले त्यो प्रतीक्षा गर्नुहोला, हामी त्यो पनि अनुरोध गर्न चाहन्छौँ। जुन चाहिँ हाम्रो बिमला बहिनी र यसै गरी सुधीर श्रेष्ठ पछिल्लो समयका एकदमै चलचित्रका कलाकार हुनुहुन्छ, उहाँहरूको अत्यन्तै बेजोड अभिनय रहेको छ। त्यो चाहिँ चाँडै आउँदैछ होइन? एकदम कतिको एक्साइटेड हुनुहुन्छ? अब ब्याक टु ब्याक तपाईँका हरेक म्युजिक भिडियोहरू लगातार आइरहेको छ, उत्तिकै मन परिरहनु भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ यहाँ? एकदमै मतलब के भन्नु लाग्छ, एकदमै अब हुन्छ नि त्यो कामहरू गर्न चाहिँ मलाई पनि अब पहिलादेखि रुचि भएको, त्यही भएर एकदमै आतुर छ। अब कामहरू आयो भने चाहिँ म पनि एकदमै एक्साइटेडै छु। त्यसमा चाहिँ अब के भन्नु, रमाइलो हुन्छ है? हजुर, एकदमै रमाइलो हुन्छ। तपाईँ अब जस्तै अब अहिले त अब गीतहरू एकदम लगातार आइरहेका छन्, जस्तै 24-25 भन्दा बढी पुऱ्याइसक्नुभयो। केही दिन अगाडि मात्रै, केही समय अगाडि मात्रै जस्तै आउन माया हाम्रो दाइसँगको निकै रुचाउनु भएको छ। त्यसपछि अन्य थुप्रै गीतहरू पनि लगातार आइरहेको छन् है? कस्तो महसुस गर्नुहुन्छ निकै यो यति छोटो समयमै अथवा अत्यन्तै कलिलो उमेरमै चाहिँ यति राम्रो प्रगति गर्दाखेरि कस्तो महसुस गर्नुहुन्छ? मलाई चाहिँ कस्तो लाग्छ भने अब
त्यो सबैको सोच होला जति आफूले गरे पनि गरे जस्तो नहुने होइन मैले त के गरेकै छैन जस्तो फिल हुन्छ कामहरू त गरिरहेको छु अब हल्का धेरै नभए नि हल्का गरिरहेको छु र पनि मैले त अहिलेसम्म के गरेकै छैन के गरेर बाँच्ने हो जिन्दगी कसरी काट्ने हो टाइपको फिल हुन्छ है मलाई चाहिँ गरे पनि अब त्यो भनिराख्नुहुन्छ दाइहरूले चाहिँ यति गरिरहेको छु र पनि किन तनाव लिइरहेको होला भन्नुहुन्छ नि त तर मलाई चाहिँ के गरेको जस्तै लाग्दैन तनाव लिनुहुन्छ हो हजुर हजुर के गरेकै छैन जस्तो फिल हुन्छ है के चाहिँ गर्नु पर्यो त त्यो चाहिँ म नै भन्नै सक्दिनँ जस्तै अलावा विशेष अब डान्स गर्नुहुन्छ होइन एक्टिङ त आफैमा तपाईँको दुम्ने बेजोड छ साँच्चै के भन्यो भने त्यस्तो फिल्डमा होइन यो कलाकारिताभन्दा एक्स्ट्रा चाहिँ खास के गर्न मनपर्छ मलाई एक्स्ट्रा मलाई मेनै कलाकारिता हो मेरो हजुर मलाई सबैभन्दा मनपर्ने नि डान्स हो त्यसपछि चाहिँ एक्टिङ हजुर आज हामी आस्था कला केन्द्र यो सबै चक्रपथमा पनि बसेर कुराकानी गरिरहेको छौँ तपाईँ यही डान्स पनि सिक्नुहुन्छ होइन हजुर म चाहिँ काठमाडौँ छिर्ने लगत्तै नै यी डान्स सेन्टरमा सिकेँ हो 3 वर्ष भयो सिकेको चाहिँ अहिले चाहिँ खासै टाइम नपाएर सिकेको चाहिँ समय त्यति अनुकूल पनि छैन र मैले प्रायः सबै कामहरू लगभग एक हिसाबले सुस्त नै छन् होइन त्यो हिसाबले अहिले चाहिँ ग्यापिङ नै छ हजुर ओके अलिकति अब कलाकारिताको कुरा गरौँ न जस्तै बिमला खजुम चाहिँ अब कहिलेदेखि कलाकारितामा लाग्नुभयो कोबाट प्रेरित हुनुभयो फ्यामिली ब्याकग्राउन्ड कस्तो होइन विशेषतः फ्यामिली सपोर्ट कस्तो छ मलाई चाहिँ विशेष यसमा चाहिँ कसरी लाग्यो भने अब हाम्रो गाउँमा चाहिँ एकदमै त्यो देउसी टोलीहरू हुन्थ्यो नि त पहिला तिहारमा लानुहुन्थ्यो त्यतिखेर चाहिँ म बच्चा थिएँ अनि सबै दिदी दाइहरू हुन्छ यसमा चाहिँ सबैभन्दा धेरै धन्यवाद मुटुदेखि दिनुपर्ने चाहिँ पूर्णचन्द्र जबेको उहाँ चाहिँ अङ्कल हुनुहुन्छ तर अहिले बितिसक्नु भएको छ अनि सेकेन्डमा चाहिँ जीवन दाइहरू हुन्थ्यो अनि जन रानी चेम्जोङलाई पनि एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु किनभने उहाँको सिकाउले गर्दा अहिले म यहाँसम्म पुगेको छु किनभने हामी बच्चा हुँदा उहाँले कोर्स गर्नुहुन्थ्यो अनि उहाँ चाहिँ एकदम राम्रो डान्स गर्नुहुन्थ्यो अनि मलाई नि के फिल हुन्थ्यो भने कसरी गर्नुहुन्छ दिदीले चाहिँ यस्तो राम्रो डान्स भनेर म चाहिँ कस्तो भने अब डान्स भनेपछि म चाहिँ एकदमै मर्ने क्या फेरि उहाँको घरमा 3-4 अब राति डान्स गर्नुपर्ने छ भने कति 3-4 बजी नै अघि गएर उहाँको घरमा रुगी बस्ने दिदीको हजुर त्यति धेरै मनपर्ने डान्स गर्न चाहिँ अनि त्यही देउसी टोलीदेखि नै हो प्रभावित भएको चाहिँ डान्समा अनि आफ्नो त्यो हाम्रो गाउँको देउसी टोली हाम्रो बसन्त समाज सेवा युवा क्लबलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि त्यसपछि आफ्नो फ्यामिली सपोर्ट चाहिँ एकदम फुल्ली छ मलाई आर्थिक कमजोर छ र पनि त्यस्तो रोकटोक छैन है हाम्रोमा चाहिँ अब छोरी भए पनि हामीलाई छोरीले यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन कहिले भन्न नै गर तिमी जति सक्छौ गर तर बुवा आमाको अनि त्यसले चाहिँ एकदमै हजुर त्यसले चाहिँ एकदमै हुन्छ नि आफै सोचेर काम गर्नु एकदमै पछि पैसाभन्दा धनभन्दा इज्जत ठुलो हो त्यही भएर चाहिँ हामीसँग पैसा छैन तर इज्जत चाहिँ हुनुपर्छ भन्नु चाहिँ त्यही भएर चाहिँ हामीमा चाहिँ एकदम फ्री हो अब छोरा होस् छोरी होस् प्रायः हाम्रो गाउँमा सबै नै फ्री छ त्यो छोरीलाई यता जा नजा भन्ने त्यस्तो केही छैन कि एकदमै यतिखेर एकदमै हृदयदेखि श्रद्धा गर्न मन लाग्यो उहाँहरू चाहिँ बहिनी चाहिँ कमला लिम्बू एकदमै उहाँलाई पनि बहिनीलाई पनि एकदमै मुटुदेखि धन्यवाद भन्न चाहन्छु किनभने उसले पनि धेरै सपोर्ट गर्छ मलाई अनि भाइ छ टिकाराम अनि त्यसपछि सन्तोष छ पूजा छ उनीहरू एकदमै बच्चा छन् सबैजना म जेठी हो त्यही भएर दुईजना बहिनी दुईजना भाइ सन्तोष पूजा अनि कमला टिकाराम म चाहिँ जेठी हजुर बाजे बोजू हुनुहुन्छ ओरिजिनली तपाईँहरूको सबैजना गाउँमा हुन्छ म मात्रै यता हो यता चाहिँ मैले अघि नै भन्न बिर्सेँ म श्रेयसी चेम्जोङ दिदीलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु किनभने अब यो काठमाडौँ जस्तो ठाउँमा यस्तो महँगी ठाउँमा उहाँले मलाई साथ दिइराख्नु भएको छ त्यही भएर हजुर तपाईँहरूको उता तीर्थम होइन होइन धनकुटा हजुर के रमाइलो
ती जो श्रद्धा गर्न लायक अथवा श्रद्धा साँच्चीकै सम्मान गर्नुपर्छ ती बुबा आमा जसले आफ्नो छोरीको प्रतिभा छोरीको एउटा क्षमतालाई देखेर साँच्चीकै छोरीले गर्न चाहेको कुरामा एउटा आर्थिक नैतिक भौतिक हरेक तवरले साथ सपोर्ट गर्नुहुने पिताहरू अभिभावकहरूप्रति सदा नमन छ किनकि उहाँहरूको साथ सपोर्ट बिना उहाँहरूको आशीर्वाद बिना त पक्कै पनि अगाडि बढ्न गाह्रो हुन्छ कस्तो लाग्छ क्या ठ्याक्कै यतिखेर त्यति धेरै प्यारेन्ट्सले पनि सपोर्ट गर्नुहुँदो रहेछ होइन अनि अहिले आफूले काम गर्दै गरेकोमा पनि सफलता पाउँदै जाँदाखेरि चाहिँ ठ्याक्कै कस्तो महसुस हुँदो रहेछ क्या विमला त्यतिखेर मलाई एकदमै खुसी लाग्छ मतलब अरूको जस्तो रोकटोक छैन हाम्रोमा एकदम फ्यामिली चाहिँ एकदम सपोर्टर हुनुहुन्छ सबैजना एकदमै खुसी लाग्छ बेला बेला सुटिङमा जाँदा चाहिँ अब कसै दाइहरूले चाहिँ आफ्नो बहिनीले कति केयर गर्छ नि त मेरो बहिनीलाई यस्तो बनाउँछु त्यस्तो बनाउँछु भनेर उयो गर्दाखेरि चाहिँ कता कता मन लाग्छ मेरो पनि दाइ हुनुभएको भए सायद त मलाई नै त्यसरी कन्ट्रोल गर्नुहुन्थ्यो होला लानुहुन्थ्यो होला स्पोर्टमा ल्याउनुहुन्थ्यो होला अनि मलाई घर ल्याउनुहुन्थ्यो होला पुर्याउनुहुन्थ्यो होला भन्ने चाहिँ बेला बेला चाहिँ फिल हुन्छ है हजुर कहिले कस्तो लाग्छ अलिकति अब नोस्ट्याल्जिक पनि अथवा अलिकति त्यस्तो खालको दुःख फिल हुने त्यस्तो कुनै क्षण छ विमला चाहिँ मेरो त्यस्तो दुःख फिल हुने क्षण त त्यो बच्चा पालेको छ किनभने बच्चामा चाहिँ हाम्रो बाबा विदेश हुनुहुन्थे कति 5 वर्षसम्म विदेश बस्नुहुँदा चाहिँ हाम्रो मम्मी चाहिँ त्यो गाउँमा त्यस्तै कुरा हुन्छ नि त आफ्नो कस्तो भन बुवा त जिउँदै हुन्थ्यो र पनि मम्मीलाई चाहिँ मरिसक्नुभयो भन्ने त्यो हल्ला चलेको थियो एकचोटि गाउँमा त्यतिखेर चाहिँ हाम्रो मम्मी चाहिँ त्यो हुन्छ नि अब हामी पनि बच्चा थियौँ कस्तो हुन्छ भने हामी बच्चा हुँदा पनि मम्मीले के हामीसँग कुरा गर्न आउनु भएको थियो अब कोही साथी नभएर होला सायद त्यतिखेर चाहिँ म चाहिँ फेरि कस्तो भने त्यो अरूले भनेको चाहिँ कहिले विश्वास नगर्ने कि जब आँखाले देख्छु नि त्यो कहिले त आँखाले देखेको पनि गलत भन्नुहुन्छ तर जबसम्म मेरो बुवाको लास देख्दिनँ म तबसम्म चाहिँ यो विश्वासै गर्दिनँ मम्मी तपाईँ पनि त्यो चाहिँ विश्वास नगर्नु मतलब जबसम्म बाबाको लास हाम्रो अगाडि आउँदैन तबसम्म हामीले अरूको कुरा सुनेर विश्वास गर्नु हुँदैन भनेर हामी सम्झाउँथ्यौँ मम्मीलाई बहिनी र मम्मीले र अनि त्यतिखेर चाहिँ एकदमै त्यो बेलाको पल अब चाहिँ एकदमै दुःख लाग्छ है सम्झिँदा खाना नपाउनु लाउन नपाउनु त्यो त एउटा गरिबीमा सबैको हुन्छ तर त्यो खालको फिल चाहिँ सायद कमेकोमा हुन्छ होला जस्तो लाग्छ किनभने गरिब भयो भने आफ्नो बुवा मम्मी सबै सँगै भएर बसेको र अब मम्मीले मात्रै हामीलाई त्यस्तरी उयो गर्नुभएको चाहिँ त्यतिखेरको पल चाहिँ मलाई त्यो मम्मीले चुरोट नखाने मम्मी अब त्यतिखेर चाहिँ चुरोट खानुहुन्थ्यो त्यो पीडाले त्यतिखेर चाहिँ एकदम मन दुखेको थियो अनि त्यसपछि पछि काठमाडौँ आएपछि दुःख चाहिँ के लागेको थियो भने एकजना साथीसँग म खासमा डान्स सिक्छु भनेर मात्रै आयो यस काठमाडौँ चाहिँ त्यो पनि 6 महिनाको लागि मात्रै त्यो मलाई धेरै डान्स गर्न मन लागेन त्यो गाउँमा पढ्न छोडेर डान्स सिक्न आएको मान्छे खासमा चाहिँ 6 महिनाको लागि अनि काम गर्दै डान्स सिक्छु भनेर आएको थिएँ तर त्यो जुन अब सँगै साथी आएको थियो नि त उसले चाहिँ यता आफ्नो मान्छे पाएपछि हुन्छ नि अलिक हुन्छ कस्तो त्यो छोरी टाइपको के अब ऊ चाहिँ हामीसँगै आइरहेको छ उसको काकीसँग के भन्छ ऊ चाहिँ कहाँले माइत जानुपर्ने भयो कि अनि मलाई एक्लै उनीहरूको रुममा त राख्दिनँ पक्कै पनि त्यतिखेर चाहिँ कस्तो मन दुखेको थियो अनि त्यहाँदेखि मन दुखेपछि चाहिँ सायद त्यो साथीसँग फेसबुकमा 1-2 चोटि बोलेको छु होला छैन त्यो फेसबुकमा मात्रै कस्तो चित्त दुखिरहेको थियो त्यतिखेर ठ्याक्कै म चाहिँ जनरानी दिदीहरूकोमा आएको थिएँ श्रेयसी दिदीकोमा अनि त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ एकदमै मुटुदेखि धन्यवाद भन्न चाहन्छु अनि भानेन्द्र सङबाङ्बी मामाले पनि धेरै सहयोग गर्नुभएको छ उहाँलाई पनि एकदमै मुटुदेखि धन्यवाद दिन चाहन्छु अनि अरू दुःखको पल के छ भने एउटा चाहिँ म त अब सधैँ पनि यत्तिकै हिँडेर हुन्छु नि त बिना मेकअप यत्तिकै बोकेर मान्छेले मोडल त्यही भएर मलाई मोडल भन्ने बित्तिकै मेकअपै गर्नुपर्छ र भन्ने टाइपको फिल हुन्छ है हामी यत्तिकै नर्मल हिँड्न सक्दैन मोडलको चाहिँ आफ्नै उयो हुँदैन त्यो उसलाई जतिखेर पनि राम्रैमा देख्नुपर्ने भएर त्यस्तो फिल हुन्छ है अब त्यतिखेर चाहिँ के भएको थियो भने मसँग पैसा पनि थिएन क्या त्यतिखेर त्यो के गर्ने पैसा चाहिँ मैले बोकिरहेको थिएँ क्या मान्छेको पैसा त्यो पनि दिनुपर्ने पैसा चाहिँ अनि मैले चप्पल आएर गएको थिएँ सोमा गएको त्यो पनि त्यो फेसन सोमा मलाई बोलाउनु भएको थियो गाडीमा गएको थिएँ अनि पर के भन्छ त्यो बिजी मलदेखि चाहिँ हिँड्दै जमल पुग्नुपर्ने थियो कि
हिँड्दै गएको त्यसमा चाहिँ कल गरिरहेको छ फेरि मलाई ठाउँहरू पनि केही थाहा नहुने कि अहिले भयो पो सबै थाहा हुन्छ त्यतिखेर केही थाहा नहुने नयाँ थिएँ अनि थाहा नहुने बात थिएन थाहा थिएन अनि त्यसपछि चाहिँ त्यो हिँड्दा हिँड्दै चप्पलै छुट्यो के गर्ने के म त कस्तो रिस उठेर अनि यो फिल्ममा चाहिँ म किन लागेको खासमा चाहिँ यस्तो दुःख गरी मतलब के गर्ने चप्पल त्यतिकै सुर्काउँदै हिँड्ने कुरा भएन चप्पलै अब फोन गरेको भने खान्छौ भने छिटो भन्नुहुन्छ दिदीहरूले चाहिँ त्यहाँ सुको दिदीले चाहिँ कल गरेकै छ कस्तो त्यतिखेर चाहिँ रिस उठेर कस्तो रुनु मन लाग्यो कि म त त्यो चप्पल चाहिँ बोकेर अनि सोमा हिँडेको सोदेखि अलिकति त्यो भिरकुटी मण्डपमा छिरेर त्यो धन्न त्यो ब्यागमा चाहिँ पैसा थियो है त्यो कसलाई दिनुपर्ने थियो त्यो पैसा पनि त्यो पैसाले जुत्ता किनेर लाएर चप्पल चाहिँ झोलामा बोकेर त्यतिखेर चाहिँ धेरै चित्त दुखेको थियो अनि के भने अब सबैको त्यस्तै त हुन्छ साँच्चीकै म आफैलाई कस्तो महसुस भयो साँच्चीकै त्यस्तो एउटा क्षण आउँछ जिन्दगीमा त्यसैले मान्छेलाई परिपक्व बनाउँछ र सफलतातर्फ उन्मुख गराउँछ बहिनीको सङ्घर्षको कथा सुन्दाखेरि साँच्चै म आफै पनि भावुक भएँ केही हदसम्म भए पनि कलाकारिताबाट थोरै भए पनि कमसेकम सम्मान आफ्नो कलाको सम्मान गर्दै होइन थोरै भए पनि आफूले अलिकति अहिले चाहिँ अलिक बाँच्न सक्ने स्थितिमा भए भन्ने खालको यो जुन अहिले स्टेजमा आउँदाखेरि चाहिँ त्यो बेलाको क्षण अहिले सम्झिँदा कस्तो त्यो बेलाको र अहिलेको सम्झिँदा चाहिँ मलाई एकदमै खुसी लाग्छ मलाई लाग्थ्यो मेरो जिन्दगी यस्तै होला जस्तो लाग्थ्यो हुन्छ नि यत्तिकै हिँड्नुपर्ने होला प्लस के भने पछि गएर अब यो सो सकोस् अनि म अब यो लाइन छोडिदिन्छु बरु म जब गर्छु अनि आनन्दले बस्छु जहिले म सुटमा पनि प्रायः त्यस्तै हुन्छ है कहिले सुटमा पनि त्यो अलिक कस्तो रिस उठ्छ नि त त्यतिखेर एकचोटि त्यो दयाङको त्यो दहीसँगको प्रोजेक्ट एकदमै राम्रो भएको छ पूर्वमा भएको थियो नि त त्यतिखेर पनि ठ्याक्कै सुट जुधेर कि मलाई कस्तो तनाव भएको म रुन्छ क्या म त रोएको पनि थिएँ त्यतिखेर पनि सायद कस्तो रिस उठेर कि म त टाउको दुखेर यस्तो भएको थियो कस्तो भएको थियो भने त्यतिखेर चाहिँ अब यता हाम्रो सुट पनि थियो अनि अर्को सुट पनि थियो है त्यतिखेर चाहिँ ठ्याक्कै म चाहिँ बिचमा परेँ क्या उहाँ एकजना दाइले पनि तिमी आउनै पर्छ भन्नुहुन्छ अनि यता किरण राई उहाँले पनि यहाँ गर्नै पर्छ भन्नुहुन्छ है अनि खासमा चाहिँ कुरा के भएको थियो भने त्यतिखेर मैले चाहिँ कुरा नबुझेको हो कि उहाँले बुझाउनु नजाने हो म चाहिँ बिचमा परेर रहेछ है म चाहिँ उहाँहरूको कुरा भइसक्यो भनेपछि म आनन्दले बसिरहेको थिएँ क्या भोलि बिहान त एकैचोटि दुईतिरबाट होइन एकतिर दया दाईसँग चाहिँ सुट भइरहेको थियो त्यतिखेर चाहिँ अर्को त्यो दिनेश दाईले नि कल गर्नुभएको थियो त्यतिखेर चाहिँ कस्तो टाउको फुट्ला जति कस्तो तनाव भइरहेको थियो अब म चाहिँ के लाग्थ्यो भने अब सबैको राम्रो होस् सबैसँग मिलेर काम गर्छु भन्ने सोचमा थिएँ म चाहिँ तर पछाडि चाहिँ त्यो के भयो भने अब त्यो अलिक मिलेन रहेछ है मैले चाहिँ उल्टो बुझाएर छु खासमा अब मैले दिनेश दाईसँग नि कुरा गरेको थिएँ पहिला चाहिँ होइन दिनेश लिङ्गदेन हजुर अनि उहाँसँग नि कुरा गरेको थिएँ किरण दाई उहाँहरूसँग कुरा भइसक्यो भन्नुभएको थियो उहाँले त्यति भनेपछि मलाई शान्त भयो कि अनि यता दाईहरूलाई नि सोधेँ कुरा भइसक्यो चिन्तै नगरेर भन्नुभयो कि अनि शान्त भएर बसेको पछि त कल आएँ म त त्यतिखेर पनि कस्तो टाउको दुखेर मर्न भएको थियो कस्तो फिल भएको थियो त्यो भनेपछि सामान्य अब काम गर्दै जाँदा कहिलेकाहीँ समय परिस्थिति अनुकूल नमिल्दाखेरि कहिलेकाहीँ सामान्य मिसअन्डरस्ट्यान्डका कुराहरू आउँछन् होइन त्यो त सामान्य कुरा नै भयो तर त्यो त एक प्रकारको सफलतै हो नि होइन र त्यो पनि एकदमै हो दुईतिरबाट डिमान्ड आउनु हामीलाई बिमला नै चाहिन्छ अथवा हाम्रो यो सुटको लागि बिमला नै योग्य छन् भनेर कल गर्नु भनेको त यो त राम्रो कुरा हो नि सफलताको कुरा हो नि होइन गौरव गर्नुपर्छ यसलाई दुःख मान्नु हजुर त्यो पनि एकदमै हो त्यो चाहिँ के भएको थियो भने दिनेश दाईहरूको चाहिँ मुभीको सुट भइरहेको थियो अनि त्यसमा चाहिँ मेरो पनि सानो रोल थियो त्यही भएर म चाहिँ त्यहाँ गएको थिएँ अनि ठ्याक्कै फेरि त्यो
जुधेछु है ठ्याक्कै अब ठ्याक्कै मेरो टर्नमा चाहिँ यता दया दाइसँग सुट गरेँ त्यही भएर चाहिँ जुधेर त्यस्तो भइरहेको थियो यो भनेको त एकदमै सफलताको कुरा हो यसलाई सकारात्मक भन्नुपर्छ बढी चाहिँ अहिले विशेष कलाकारितामा हुनुहुन्छ यो 3 वर्षकै पिरियडमा होइन साँच्चै भन्यो भने काठमाडौँतिर आउनुभएको 3 वर्ष भयो भन्नुभयो है हजुर 3 वर्षमा यति धेरै सफलता मान्छे यहाँ त जिन्दगी सङ्घर्ष काठमाडौँमा यहाँको जस्तै धेरै चप्पल धेरै चाहिँ होइन लुगाहरू फाटेका छन् धेरै चप्पलहरूका फिता खिएका छन् धेरैले तर यति छोटो समयमै विमला खजुम जो आफैमा मार्क हुनु अहिले पछिल्लो समय त यति डिमान्डेड हुनुहुन्छ समय पनि मिलाउन गाह्रो छ यति छिटो सफलता पाए जस्तो लाग्दैन तपाईँलाई मैले चाहिँ पहिला भन्दा त पाएँ हो तर त्यो मान्छेको चित्त मन हो कि जति भयो नहुने रहेछ है अब तपाईँले जुन लुगा फाटेको कुरा गर्नुभएको थियो त्यसमा चाहिँ श्रेयसी दिदीलाई एकदमै धेरै धन्यवाद दिनुपर्छ किनभने प्रायः म उहाँकै मतलब लुगाहरू सबै प्रायः उहाँको युज गर्छु कि मेकअप भयो मेकअपदेखि लिएर ड्रेसअपहरू जुत्ताहरू प्रायः सबै उहाँको हुन्छ किनभने मसँग किन्ने पैसा हुँदैन सुट भयो भने पनि दिदी मलाई यस्तो चाहियो भन्नुपर्छ अनि उहाँले नि हुन्छ नि यस्तो यस्तो गर भन्नुहुन्छ है उहाँलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु ओके हामी पनि एकदमै धेरै सल्युट गर्छौँ श्रेयसी बहिनी चेम्जोङ जो आफैमा श्रेयसी चेम्जोङ बहिनी साँच्चीकै सुमधुर आवाजकी धनी नेपाली गीत सङ्गीतमा सानैदेखि नै उहाँको उपस्थिति मिठो गीत गाउनुहुन्छ यसै गरी जनरानी बहिनी उहाँहरूलाई एकदमै सल्युट गर्छौँ किनकि यहाँ आफैमा कलाकारितामा हुनुहुन्छ गीत सङ्गीतमा हुनुहुन्छ तपाईँहरू हुनुहुन्छ र नै त नयाँ पुस्ता भाइ बहिनीहरूलाई पनि तपाईँले प्रोत्साहन दिइरहनु भएको छ एकदमै ग्रेट सल्युट तपाईँहरूलाई अन्त्यमा छौँ अब कुराकानी त जति गरे पनि सकिन्न होइन अनि आज एउटा ऐतिहासिक बसाइ पनि हो विमला खजुम बहिनीको सम्भवतः अफिसियल्ली पहिलोपटकको इन्टरभ्यू होला सायद यो सौभाग्य मिलेको छ धेरै धेरै धन्यवाद छ यहाँलाई फालेलुङ टिभी यो विषयमा अथवा यो मानेमा अत्यन्तै गौरव गर्छ अन्त्यमा छौँ मिठो बोल्नु हुँदो रहेछ होइन बोल्ने स्वभाव त त्यति बोल्ने बानी छैन है भन्दै हुने थियो तर साँच्चीकै तपाईँसँग बोल्न थालिसकेपछि समय बितेको पत्तो नहुँदो रहेछ त्यति रमाइलो हुनुहुँदो रहेछ मलाई चाहिँ त्यो फिल भयो अन्त्यमा छौँ अब तपाईँका थुप्रै गीत सङ्गीतहरू आउँदैछन् अब चाहिँ कुन आउँदैछ अब चाँडै हो अब चाँडै चाहिँ सिन्दुर साक्षी छ नि आउँदैछ हजुर ओके सिन्दुर साक्षी छ यो अब चाँडै नै फालेलुङ टिभी मार्फत नै सार्वजनिक हुँदैछ कृपया यहाँहरूले पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने फालेलुङ टिभीलाई सब्सक्राइब गरिहाल्नु होला सब्सक्राइब गरिसक्नु भएको छ माया गरिरहनु भएको छ भने त हामी सदैव तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छौँ किनकि तपाईँको माया सद्भाव हौसलाले नै छौँ र निरन्तर विशेषतः गीत सङ्गीत र कलाकारिताबाटै केही गर्ने सोचमा रहेका कलाकर्मी स्रष्टा सर्जक अथवा प्रतिभाहरूलाई प्रोत्साहन गर्नु माया गर्नु तपाईँहरूको कर्तव्य पनि हो र हामी अनुरोध पनि गर्छौँ हौसला दिनुहोला होइन अन्त्यमा छौँ विमलाजी अब के भन्न चाहनुहुन्छ म चाहिँ जतिजना पनि अब मलाई हेरेर हुन्छ नि साथ दिइराख्नु भएको छ उहाँहरूले सपोर्ट दिइराख्नु भएको छ उहाँलाई चाहिँ एकदमै मुटुदेखि धन्यवाद दिन चाहन्छु किनभने मैले सोचेको पनि थिइनँ म यो स्टेजसम्म पुग्छु भनेर सबै श्रोताहरूको हात हो यो उहाँहरूले रुचाइदिनु भएको छ मन पराइदिनु भएको छ त्यही भएर अहिले म यो स्टेजमा पुगिरहेको छु उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै तपाईँहरूको साथ सपोर्टको मलाई एकदमै जरुरी छ अझै पनि साथ दिनुहोला अनि त्यसपछि हाम्रो फालेलुङ टिभीलाई पनि एकदमै सब्सक्राइब दिएर साथ दिनुहोला थ्याङ्क यू ओके आदरणीय दर्शकहरू यो बसाइ के कस्तो लाग्यो यहाँको सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र यस्तै थुप्रै रमाइला र रोचक र ज्ञानवर्धक सामग्रीको लागि हाम्रो फालेलुङ टिभीलाई निरन्तर माया गरिदिनु होला एकदमै यो महत्त्वपूर्ण समयको लागि विमलाजीले यहाँलाई धेरै धेरै धन्यवाद है अब हामी एकसाथ बिदा माग्छौँ है नमस्ते बाई बाई